विकल्पको राजनीति गर्ने भन्दै सञ्चारकर्म छोडेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा खोलेका रवि लामिछानेले पनि सत्तामा पुगेपछि पुरानैकै ढरा समात्न थालेका छन्। आफूमाथि तमाम प्रश्न उठे पनि आम नागरिकको समर्थनले हौसिएका उनले नेपाल प्रहरीसँग सम्बन्धित केही घटनामा चालेको कदम यसको उदाहरण बनेको छ, जसले आफ्ना काण्ड दबाउन नै उनी उपप्रधान तथा गृहमन्त्री भएको विपक्षीको आरोपलाई बल पुग्दा प्रहरीमाथि व्यापक चलखेल गरेका हुन्। प्रहरीमाथि व्यापक चलखेल गर्ने उनको कदम अझै रोकिएको छैन। यसको सुरुवात प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको नेतृत्व परिवर्तनबाट गरेका उनले त्यो ठाउँमा श्यामलाल गेवालीलाई पुर्याएका थिए। भर्खरै मन्त्रालय सम्हालेका उनलाई पूर्व न्यायाधीश डिलीराज आचार्य नेतृत्वको आयोगले एक चैतमा सुन तस्करीबारे छानबिनको प्रतिवेदन बुझाएको थियो। त्यसलाई आधार बनाएर सिआइबीबाट किरण वज्राचार्यलाई हटाएका रविले ठुला माछा भन्दै कृष्णबहादुर महरालाई पक्राउ गराएर छुटाए भने दिपेश पुन पनि अहिले रिहा भइसकेका छन्। केवल उनको सनक्कै भरमा महरा पक्राउ परेको यसले प्रश्न पार्दा उनलाई किन पक्राउ गरियो र छोडियो भन्ने उत्तर दिन नै प्रहरीले सकिरहेको छैन। बरु त्यो प्रतिवेदन अझै अध्ययनमै रहेको भन्दै कारवाहीमा जान नसक्दा रविले सहकारी काण्ड छानबिनमा जाने डरकै उपज वज्राचार्यलाई सिआइबीबाट हटाएको आक्षेपलाई बल पुगेको छ। तर यति मात्र होइन, संसदीय छानबिन समिति बनाउन नमानेका उनले संसदीय समितिमा प्रहरी महानिरीक्षक नै उतारेर सहकारीमा आफ्नो कुनै संलग्नता नभएको भनाउन भ्याएका थिए। त्यसका लागि गण्डकी प्रदेशका प्रहरी प्रमुख समेतलाई समितिमा झिकाएका उनले आकाशबाट भए पनि धरतीबाट भए पनि जीवीलाई पक्राउ गरेर ल्याउँछु भन्ने आफ्नै भनाइलाई बाँच्ने गरी प्रहरीको नेतृत्वलाई बोल्न लगाए। ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिएर कानुनको दायरामा पनि पर्ने अवस्था छैन र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने छैन भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाण र कुनै पनि आधार देखिँदैन। यसको डिटेल कुरा भन्न जरुरी, मैले यति भन्न जरुरी अरू छ भने डिटेल कुरा मेरो चाहिँ मोहन साहबलाई बोलाएको छु, उहाँले त्यो कुरा राख्नुहुनेछ। सबैभन्दा ठुलो बबन्डर त उनले डिएसपी बडुवाका बेला गरे। पार्टीभित्रै समेत जान्नेलाई छान्ने भन्दै सही मान्छे सही स्थान हुनुपर्छ भन्ने भनाइको वकालत गरेका उनले राजनीतिक रङ देखाए। एक नम्बरको डिएसपीलाई बडुवा सिफारिस नगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्ता घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका पूर्व पिएसओ रहेका डिएसपीहरूलाई प्राथमिकतामा पारेपछि रविको असलियत बाहिरै छताछुल्ल भयो। जुन सरुवा बडुवाका लागि नेता गुहार्न नपर्ने रविको चर्को बोलीको विपरीत देखिँदा महानिरीक्षकलाई पेलेर उनी अघि बढेका थिए। उनी यतिमा मात्र रोकिएका छैनन्, बरु महानिरीक्षक विदेश भएको मौकामा डिआइजी र एसपीको सरुवा समेत गर्न भ्याएका छन्, जसको घरमा नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री तथा सांसद आफताब आलमलाई जेल पुर्याउने एसपी भूपेन्द्र खत्री समेत परे, जसलाई उनले रविको पासपोर्ट समेत अनुसन्धान गरेको विगतसँग जोडिएको छ। प्रहरीमा सामान्यतया एक वर्षसम्म इन्चार्जलाई नचलाउने नीति छ, तर काठमाडौँ प्रहरीको हकमा यो अधिकांश समय लागू नभएको इतिहासका बीच नयाँ र फरक गर्ने भनेका रविले समेत पुरानैकै बाटो दोहोऱ्याएका हुन्। त्यहाँ गृहमन्त्रीको त एउटा अप्ठ्यारो के छ भने चाहिँ गृहमन्त्री तपाईँको इमिडिएट त्यो मन्त्रालयको जिम्मेवार मान्छे हो र उसको विरुद्धमा तपाईँले इन्भेस्टिगेसन गर्न सजिलो हुन्छ सोध्नु भएको छ, म भन्छु बिल्कुलै हुँदैन सजिलो। जुन अहिले इन्भेस्टिगेसन्सहरू भइरहेछन्, इन्भेस्टिगेसनमा प्रश्न चिन्ह आइरहेछन् होइन, यदि भोलिको दिन उहाँको इन्भल्भमेन्ट प्रमाणित भयो भने जुन अनुसन्धानमा ती कुराहरू जुन बाहिर आएको छैनन् नि, यसबाट पीडितको हुन्छ थाहा छ, भोलि दिन तपाईँको यसले पिराउनु कसलाई पिराउँछ भने प्रायलाई पिराउँछ, हेर्नु होला तपाईँले लेखेर राख्नुहोस् है। यस्तै केही दिन अघि रवि विरुद्ध कमेन्ट गरेकै कारण साइबर ब्युरोले बोलाएको भन्दै एक युवाले विष सेवन गरेको भन्दै एउटा भिडियो भाइरल बन्यो, जहाँ उनले विष नभई अधिक सिटामोल लिएको तथा महिलाको चरित्र हत्यामा जेल जाने डरले त्यसो गरेको ब्युरोले जनाएको छ। जुन रविलाई आलोचनाबाट बचाउन प्रहरीले देखाएको हतारो भएको प्रश्न हुँदा त्यसपछि सत्य तथ्यलाई बाहिर ल्याउन प्रहरीले सकेको छैन। यसले समेत प्रहरी नेताको कठपुतली भएको आक्षेपलाई बल पुग्दा नयाँ जोगी बनेर कान चिरेका रवि समेत त्यसैको फाइदा उठाउन अभिशप्त रहेको छर्लङ्ग भएको हो।